पछिल्लो समयको एकदमै चर्चित नायिका तथा मोडलको रूपमा हामीले मल्लिका महतलाई देख्न सक्छौँ। पछिल्लो समय मल्लिका महतले अभिनय गरेको दुईटा म्युजिक भिडियो सुपरहिट साबित भएको थियो, फुलबुट्टे सारी बोलको गीत र टाढा भए पनि बोलको गीत। दुईटै गीतमा मल्लिका र पललाई जोडीको रूपमा देख्न पाएका थियौँ। त्यसै गरी मल्लिकाको हालै नयाँ म्युजिक भिडियो रिलिज भएको छ, ओरा आउन माया बोलको गीत। उक्त गीतमा हामीले मल्लिका र सोनाल तामाङलाई जोडीको रूपमा देख्न सक्छौँ। यतिखेर ओरा आउन माया बोलको गीत युट्युबमा सार्वजनिक भइसकेपछि मल्लिका र सोनाल तामाङको जोडीलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। आज हामी यी कुराहरूको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पल शाह र मल्लिका महतको जोडीबाट। पछिल्लो समय म्युजिक भिडियोमा दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको जोडीको रूपमा हामीले पल शाह र मल्लिका महतको जोडीलाई देख्न सक्छौँ। यो जोडीले अभिनय गरेको दुईटा म्युजिक भिडियो रिलिज भइसकेको छ। आजभन्दा 3 महिना अगाडि यो जोडीले अभिनय गरेको पहिलो म्युजिक भिडियो फुलबुट्टे सारी बोलको गीत युट्युबमा सार्वजनिक भएको थियो। दर्शकहरूले फुलबुट्टे सारी बोलको गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो र फुलबुट्टे सारी बोलको गीतले अहिलेसम्मकै सबै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो र युट्युबमा तहल्का मचाउन सफल भएको थियो। फुलबुट्टे सारी बोलको गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र मल्लिकाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो। फुलबुट्टे सारी बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 महिना बितिसकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि फुलबुट्टे सारी बोलको गीतले 3,70,00,000 बढी भ्युज प्राप्त गर्दै अहिलेसम्मकै सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। त्यसै गरी यो गीतले 3,97,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। अझै पनि फुलबुट्टे सारी बोलको गीतले दिनको 5,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइरहेको छ। फुलबुट्टे सारी बोलको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले चाँडै नै युट्युबमा 10 करोड भन्दा बढी भ्युज प्राप्त गर्ने देखिरहेको छ। दर्शकहरूले फुलबुट्टे सारी बोलको गीतमा पल शाह र मल्लिका महतको जोडीलाई एकदमै धेरै मन पराइसकेपछि यो जोडीको डिमान्ड एकदमै धेरै बढेको थियो र फुलबुट्टे सारी बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 महिनापछि यो जोडीले अभिनय गरेको सेकेन्ड म्युजिक भिडियो टाढा भए पनि बोलको गीत रिलिज भएको थियो र दर्शकहरूले टाढा भए पनि बोलको गीतमा पनि पल शाह र मल्लिका महतको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र टाढा भए पनि बोलको गीतले फुलबुट्टे सारी बोलको गीतको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ। टाढा भए पनि बोलको गीत युट्युबमा सार्वजनिक भएको 22 दिन बितिसकेको छ र 22 दिनसम्म आइपुग्दाखेरि यो गीतले अहिलेसम्मकै सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ र 22 दिनमै युट्युबमा 1,30,00,000 भन्दा बढी भ्युज प्राप्त गर्दै यो गीतले सबै रेकर्डहरू ब्रेक गरिदिएको छ। टाढा भए पनि बोलको गीत हेर्नुभएको दर्शकबिनहरूले पल शाह र मल्लिका महतको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। यसरी पछिल्लो समय पल शाह र मल्लिका महतको ब्याक टु ब्याक दुईटा म्युजिक भिडियो सुपरहिट साबित भइसकेपछि यो जोडीको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढिरहेको छ भने पछिल्लो समय दर्शकहरूले यो जोडीलाई म्युजिक भिडियोको राजा र रानी भनेर भनिरहेका छन् र पछिल्लो समय पल शाह र मल्लिका महतको जोडीको डिमान्ड फिल्ममा पनि एकदमै धेरै बढिरहेको छ। दर्शकहरू यो जोडीलाई फिल्ममा पनि जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्।
अब हामीले चाँडै नै पल र मल्लिकालाई फिल्ममा पनि जोडीको रूपमा देख्न पाउने भएका छौँ। यो जोडीलाई 2078 फिल्ममा पनि जोडीको रूपमा देख्न पाउने भएका छौँ। यसरी पछिल्लो समय पल शाह र मल्लिका महतको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ र पछिल्लो समय पल शाह म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ भने नायिका तथा मोडल मल्लिका महत पनि म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। यसै क्रममा मल्लिका महतले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो टाढा भए पनि बोलको गीत युट्युबमा सार्वजनिक भएको 21 दिनपछि हिजो फागुन 22 गते नायिका तथा मोडल मल्लिका महतले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो ओर आउन माया बोलको गीत युट्युबमा रिलिज भइसकेको छ। यतिखेर दर्शकहरूले ओर आउन माया बोलको गीतमा पनि मल्लिका महतलाई एकदमै धेरै मन पराउनु भएको छ र यो गीतले पनि यतिखेर एकदमै राम्रो दर्शकहरूको साथ र माया पाइरहेको छ। ओर आउन माया बोलको गीतमा मल्लिका महत र सोनाल तामाङलाई जोडीको रूपमा देख्न सक्छौँ। यतिखेर दर्शकहरूले ओर आउन माया बोलको गीत हेरिसकेपछि मल्लिका महत र सोनाल तामाङको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। ओर आउन माया बोलको गीत हिजो फागुन 22 गते युट्युब च्यानल S3K इन्टरटेनमेन्टमा सार्वजनिक भइसकेको छ। ओर आउन माया बोलको गीतमा निशान भट्टराई र एलिना चौहानको स्वर रहेको छ। यो गीतलाई लक्ष्मण सुनारले डाइरेक्सन गरेका छन्। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा एकदमै राम्रो भ्युजहरू र एकदमै राम्रो रेकर्डहरू राख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले मल्लिका महत र सोनाल तामाङलाई एकदमै धेरै मन पराउनु भएको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायिका तथा मोडल मल्लिका महत कस्तो लाग्छ, त्यसै गरी मल्लिका महतको म्युजिक भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।